बेला हिमाल पारेको जिल्ला मुस्ताङ घुम्ने र मुक्तिनाथ मन्दिरमा दर्शन गर्ने सिजन लागेसँगै आन्तरिक तथा बाह्य पर्यटक आवागमनमा वृद्धि भएको छ। मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटलहरू समेत भरिभराउँछन्। वर्षको दुई सिजन मात्रै व्यापार गर्न पाउने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटल तथा अन्य व्यवसायहरूमा सिजनको समयमा पर्यटक वृद्धि हुँदा उत्साहित भएका छन्। मुक्तिनाथ दर्शन गर्न जाने धार्मिक पर्यटक र ट्रेकिङ गर्ने पर्यटनको संख्या बढेसँगै मुस्ताङका होटलहरूमा विदेशी र आन्तरिक पर्यटकहरूको भिड देखिन थालेको मुस्ताङका स्थानीय व्यवसायहरू बताउँछन्। सामान्यतया अवस्थाको तुलनामा दशैं तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायहरूले बताएका छन्। हेर्दाखेरि पहिलाको तुलनामा अहिले बाह्य पर्यटक कमै छ, आन्तरिक पर्यटक र इन्डियन पर्यटकमा अलिकति क्रमिक रूपमा सुधार भएछ। तर खासै बाहिरी पर्यटकहरूमा खासै धेरै के अरे चाप छैन, आन्तरिक पर्यटक बढ्दैछ, भरिएको छन्। जस दुई वर्ष कोभिड भन्दा अहिले अलिकति बढिरहेछ, अहिले होटेललाई राहत मिल्यो, राहत अहिले ठिकै भयो। त्यस्तै मुस्ताङ मुक्तिनाथमा रहेको ग्रान्ड समवाला होटेलका सञ्चालक सूरज गुरुङले पनि तिहारपछि मुस्ताङका सबै होटेलहरूमा आन्तरिक भारतीय र विदेशी पर्यटकहरूले कोठा भरिभराउ रहेको बताउनुभयो। उहाँले मुस्ताङमा अक्टोबर र नोभेम्बर महिना ट्रेकिङ र मुक्तिनाथ दर्शनका लागि पर्यटक बढ्ने बताउनुभयो। स्पेसियली यो सिजन भनेकै यो अक्टोबर र नोभेम्बर हो, होइन, अब अर्को सिजन भनेको चाहिँ मार्च अप्रेल हो, र कोभिडको दुई वर्षपछि चाहिँ हाम्रो यो मुस्ताङमा अहिलेको सिजन जस अक्टोबरको स्टार्टिङ चाहिँ अब जस राम्रो हुँदै थियो, तर प्रकृतिको प्रकोप भनौँ या के भनौँ, अक्टोबरको सुरुमै हाम्रो यो पानी धेरै परेर बाटो बन्द हुने, थरङ्गस बन्द हुने, त्यसले गर्दा यहाँको पर्यटन व्यवसायमा चाहिँ लगभग 8-10 दिनको एउटा चाहिँ यो असर चाहिँ पऱ्यो भने बाटो बन्द हुने, माथि थरङ्गस बन्द हुने। मुस्ताङ भ्रमणका लागि अहिलेको समय सबैभन्दा उपयुक्त भएकाले पनि आन्तरिक पर्यटन बढेको देखिन्छ। हिमाल पारेको जिल्ला भनेर चिनिने मुस्ताङमा पर्यटकीय सिजनसँगै स्वदेशी तथा विदेशी पर्यटकको चहलपहल बढेको हो। पछिल्लो समय नेपालका सबै पर्यटकीय क्षेत्रमा पर्यटकहरू बढेसँगै 10 महिनाका अवधिमा नेपालमा झन्डै 5 लाख विदेशी पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। अक्टोबर महिनामा कोरोना भाइरस महामारी सुरु भए यताकै सबैभन्दा बढी सङ्ख्यामा पर्यटक भित्रिएका छन्। बोर्डको तथ्याङ्क अनुसार अक्टोबरमा मात्र 88,582 जना पर्यटक नेपाल आएका छन्। सेप्टेम्बर महिनामा 58,314 जना पर्यटक नेपाल आएका थिए। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।